Hello everybody, welcome to Medical Dose. I am Ujjal Sapkota, second year MBBS student, second year student from Kiva MComs. So let's talk today about the bacterial growth curve. ब्याक्टेरियल ग्रोथ कर्वको बारेमा पढौँ है त। अब ब्याक्टेरियल ग्रोथ कर्व हो के त है त। सुरुमा चाहिँ जान्नु पर्यो के हो भन्दाखेरि ब्याक्टेरियल ग्रोथ कर्व है त। पहिला ब्याक्टेरियल ग्रोथ कर्वको जानौँ है त। ब्याक्टेरियल ग्रोथ कर्व भनेको है वेन अ ब्याक्टेरियम है त, वेन अ ब्याक्टेरियम इज इनोकुलेटेड, जब तिमीले एउटा ब्याक्टेरियमलाई लियौ है त, वेन अ ब्याक्टेरियम इज इनोकुलेटेड, इनोक्युलेटेड इन अ लिक्विड कल्चर मिडियम। हामीले पढिभ्यायौँ है त्यो योभन्दा अगाडिको लेक्चरमा। हामीले कुन लिक्विड कल्चरमा हो, लिक्विड कल्चर मिडियम, स्पेसियली केमा हो हामीले अघि योभन्दा अगाडि टक्कै पढिभ्यायौँ न्युट्रियन्ट ब्रोथ है त। न्युट्रियन्ट ब्रोथ है। त्यसपछि यसको ग्रोथले है त, यसको ग्रोथले चाहिँ फलो अ प्याटर्न है त, प्याटर्न। यसको ग्रोथ चाहिँ के हुन्छ, एउटा प्याटर्न फलो गर्छ। अनि हामीले चाहिँ है होइन, जब हामीले एउटा ब्याक्टेरियममा है त, जब हामीले एउटा ब्याक्टेरियमलाई लिक्विड कल्चरमा हालिन्छ भनेको लिक्विड मिडियम न्युट्रियन्ट ब्रोथमा हालिन्छ, यसको ग्रोथले चाहिँ एउटा के हुन्छ, प्याटर्न फलो गर्छ है। अनि त्यसपछि जब हामीले त्यहाँ ग्रोथ भएपछि ब्याक्टेरियाको नम्बर बढ्छ होइन, काउन्ट गर्न सकिन्छ है। अब जब चाहिँ हामीले चाहिँ वेन है, जब चाहिँ हामीले ब्याक्टेरियल काउन्ट है त, त्यो कल्चरमा ब्याक्टेरियल काउन्ट है त, वेन ब्याक्टेरियल काउन्ट अफ सच कल्चर है त, त्यसपछि हामीले ब्याक्टेरियल काउन्ट अफ सच कल्चरलाई चाहिँ हामीले के गऱ्यौँ, हामीले चाहिँ प्लट गऱ्यौँ है त। प्लट गऱ्यौँ केसँग भन्दाखेरि प्लटेड गऱ्यौँ, इज प्लटेड इन ग्राफ विथ रेस्पेक्ट टु टाइम है त। यो सुरुमा यो कुराहरू जान्नु पऱ्यो है, हामीले गरेको के हो, त्यसपछि त बुझ्न सजिलो है। विथ रेस्पेक्ट टु के भयो, टाइम गऱ्यो भने के हुन्छ, अ कर्भ इज अब्टेन्ड, एउटा कर्भ चाहिँ के हुन्छ, अब्टेन्ड हुन्छ। त्यही कर्भलाई नै हामीले के भनिन्छ, त्यही कर्भलाई नै हामीले ब्याक्टेरियल ग्रोथ कर्भ भनिन्छ। त्यही कर्भलाई नै हामीले के भनिन्छ, ब्याक्टेरियल ग्रोथ कर्भ भनिन्छ है। अब ब्याक्टेरियल ग्रोथ कर्भमा सुरुमा के हुन्छ, सुरुमा चाहिँ हामीले एउटा ब्याक्टेरियमलाई के गर्छौँ, हामीले ब्याक्टेरियमलाई चाहिँ इनोक्युलेट गर्छौँ। कहाँ भन्दाखेरि लिक्विड कल्चर मिडियममा। लिक्विड कल्चर मिडियममा त्यो भनेको के हो, न्युट्रियन्ट ब्रोथमा। हामीले चाहिँ जब एउटा ब्याक्टेरियमलाई है त, हामीले चाहिँ जब एउटा के भयो, हामीले चाहिँ जब एउटा ब्याक्टेरियमलाई चाहिँ इनोक्युलेटेड गर्छौँ है त, केमा भन्दाखेरि लिक्विड कल्चर मिडियममा। त्यसो भयो त्यति बेला चाहिँ, अनि त्यसपछि जब हामीले त्यसलाई चाहिँ इनोक्युलेट गर्छौँ है, अनि त्यसपछि त्यहाँ भएको ब्याक्टेरियाको काउन्ट है त, त्यो हामीले ब्रोथभित्र राखेपछि त कल्चर भनेकै ब्याक्टेरिया ग्रो हुनको लागि हो नि त होइन। अनि जब त्यहाँभित्र भएको ब्याक्टेरियाको काउन्ट चाहिँ हामीले है प्लट गर्छौँ है ग्राफमा विथ रेस्पेक्ट टु टाइम है, टाइम सँगसँगै है, टाइम सँगसँगै जब हामीले ग्राफमा प्लट गर्छौँ, एउटा के हुन्छ, हामीले चाहिँ कर्भ अब्टेन गर्छौँ है। त्यो कर्भलाई नै के भन्ने हो, ब्याक्टेरियल ग्रोथ कर्भ भन्ने हो है। त्यो कर्भलाई नै हामीले के भन्ने हो, ब्याक्टेरियल ग्रोथ कर्भ भन्ने हो है। अब ब्याक्टेरियल ग्रोथ कर्भ भन्दा पहिला पनि अब सुरुमा जान्नुपर्छ चाहिँ हामीले दुईवटा नम्बर छ है, दुईवटा कुरा छ, दुईवटा टर्मिनोलोजीलाई जानौँ है त। सुरुमा चाहिँ हामी के जानौँ भन्दाखेरि टोटल काउन्ट जानौँ है। एउटा चाहिँ के हुन्छ, टोटल काउन्ट हुन्छ। टोटल काउन्ट भनेको चाहिँ दुईटै है त, भाइबल पनि है, भाइबल टोटल काउन्टमा चाहिँ भाइबल ब्याक्टेरियालाई पनि जोडिन्छ है, अनि त्यसपछि डेड ब्याक्टेरियालाई पनि जोडिन्छ है त है। त्यहाँ चाहिँ के हुन्छ, डेड ब्याक्टेरियालाई पनि जोडिन्छ। डेड ब्याक्टेरिया प्लस भाइबल ब्याक्टेरिया भनेको के भयो, लिभिङ ब्याक्टेरिया। लिभिङ ब्याक्टेरिया प्लस डेड ब्याक्टेरियालाई दुवैलाई जोडिन्छ है त भाइबल ब्याक्टेरियामा, टोटल काउन्टमा है त। त्यसपछि अब अर्को हुन्छ भाइबल काउन्ट। भाइबल काउन्टमा चाहिँ हामी के गरिन्छ, लिभिङ ब्याक्टेरियालाई मात्रै है, लिभिङ है त, लिभिङ ब्याक्टेरियालाई मात्रै टोटल काउन्ट गरिन्छ है त। लिभिङ ब्याक्टेरिया इज अन्ली काउन्टेड, अन्ली के हुन्छ, काउन्टेड।
लिभिङ ब्याक्टेरिया मात्रै के हुन्छ इज ओन्ली काउन्टेड है। टोटल काउन्ट भनेको दुईवटा टर्मिनोलोजी सम्झिने है। टोटल काउन्टमा चाहिँ दुईवटा लिभिङ ब्याक्टेरिया पनि डेड ब्याक्टेरिया पनि दुवै के हुन्छ बोथ आर काउन्टेड है त, दुवै के हुन्छ काउन्टेड हुन्छ टोटल काउन्टमा चाहिँ है। भाएबल काउन्टमा चाहिँ के हुन्छ लिभिङ ब्याक्टेरिया है त, भाएबल काउन्टमा चाहिँ लिभिङ ब्याक्टेरिया इज ओन्ली काउन्टेड है त। भाएबल काउन्टमा चाहिँ लिभिङ ब्याक्टेरिया मात्रै के हुन्छ काउन्टेड हुन्छ है। अब हामी हेर है त, अब ग्राफ चाहिँ कस्तो देखिन्छ त है। यो चाहिँ के भयो नम्बर अफ सेल्सलाई र हामीले टाइममा चाहिँ प्लट गर्दाखेरि चाहिँ यो एउटा कर्भ देखिन्छ है, ब्याक्टेरियल कर्भ है। यसको चाहिँ 4वटा फेज हुन्छ है, सुरुमा सम्झिनुपर्छ है। एउटा ल्याग फेज, एउटा लग फेज, एउटा स्टेसनरी फेज अनि एउटा चाहिँ के भयो फेज अफ डिक्लाइन। के हो सुरुमा ल्याग है त, एलएजी ल्याग र लग कसरी सम्झिने ए पहिला आउँछ है त ओ भन्दा। सुरुमा न्यामै ल्याग छ भने चाहिँ अलिकति के भयो ल्याग गर्यो, यसमा चाहिँ ब्याक्टेरिया ग्रो हुँदैन है। ब्याक्टेरियल ग्रोथ कर्भ हो तर यसमा चाहिँ के हुँदैन ब्याक्टेरियाको चाहिँ मल्टिप्लिकेसन हुँदैन। अनि लग फेजमा है, अनि त्यसपछि स्टेसनरी फेज अनि फेज अफ डिक्लाइन है त। सुरुमा हामी 4 फेजेस है त, 4 फेजेस भनेर जस्ट नाम उस गरौँ है, 4 फेजेस। अब 4 फेजेसहरू के हो, एउटा सुरुमा चाहिँ के भयो ल्याग फेज है, सुरुमा चाहिँ के भयो ल्याग फेज अनि त्यसपछि के हुन्छ लग फेज हुन्छ, लग फेज त्यसपछि के भयो स्टेसनरी फेज, स्टेसनरी फेज अनि त्यसपछि के भयो फेज अफ डिक्लाइन, त्यसपछि फेज अफ डिक्लाइन है त। ल्याग फेज, लग फेज, स्टेसनरी फेज अनि त्यसपछि फेज अफ डिक्लाइन है त। यो 4वटा चाहिँ सम्झिनुपर्छ है फेजेसहरू है। अब चाहिँ यहाँ हेर है त, लग फेजमा चाहिँ के हुन्छ त नि, ल अब चाहिँ हामी इन्डिभिजुअल एउटा फेजको बारेमा पढौँ है त। अब लग फेजमा चाहिँ अब तिमीहरूले यहाँ देखिभ्या है नामै के छ, सुरुमा फर्स्ट नम्बरको हामीले पढ्ने चाहिँ ल्याग फेज है त। ल्याग फेज नामै के भने ल्याग भने है त, भनेपछि ल्यागमा चाहिँ के हुँदैन नो मल्टिप्लिकेसन अफ ब्याक्टेरिया हुन्छ है त, नो मल्टिप्लिकेसन अफ ब्याक्टेरिया। हामीले कल्चरमा ब्याक्टेरियालाई राखिदियौँ तर अहिलेसम्म नो मल्टिप्लिकेसन अफ ब्याक्टेरिया है त। लगमा चाहिँ के हुँदैन मल्टिप्लिकेसन अफ के हुँदैन ब्याक्टेरिया हुँदैन है। अनि यो चाहिँ किन यो भएको भन्दाखेरि यसले चाहिँ के भयो रेप्लिकेसनको लागि है त। अब ब्याक्टेरियाले यत्तिकै त जान सक्दैन नि है, पहिला रेप्लिकेसनको लागि चाहिँ ब्याक्टेरियालाई के चाहिन्छ, ब्याक्टेरियालाई चाहिँ के चाहिन्छ इन्जाइम्स चाहिन्छ है। रेप्लिकेसनको लागि चाहिँ के हुन्छ इन्जाइम्स चाहिन्छ। त्यसरी लग फेजमा चाहिँ के हुन्छ इन्जाइम्स फर रेप्लिकेसन आर मेड है त, इन्जाइम्स फर रेप्लिकेसन आर मेड, इन्जाइम्स फर रेप्लिकेसन आर के हुन्छ मेड है त। यत्तिकै ब्याक्टेरिया ग्रोथ गर्न सक्दैन है। सुरुमा जान्नुपर्छ ब्याक्टेरिया पनि के भयो, ब्याक्टेरियाको पनि सर्कुलर डिएनए हुन्छ है। डिभाइड हुनलाई के भयो ब्याक्टेरिया चाहिँ डिभाइड हुने भनेको बाइनरी फ्युजनबाट हो है, बाइनरी फ्युजनबाट हो। त्यसको लागि पनि के चाहिन्छ डिएनएको के हुनु पऱ्यो, डिएनएको रेप्लिकेसन हुनु पऱ्यो। रेप्लिकेसन अब ब्याक्टेरियालाई कल्चरभित्र राख्दै चाहिँ एकैचोटि ब्याक्टेरिया हुन्छ रेप्लिकेसन हुन्छ हुँदैन है त। पहिला रेप्लिकेसनको लागि के हो चाहिने इन्जाइम्सहरू बनाउनु पर्छ। त्यसैले लग फेजमा चाहिँ रेप्लिकेसनको लागि के हुन्छ चाहिने इन्जाइमहरू बनाउँछ, सरी ल्याग फेजमा। ल्याग फेज भनेको चाहिँ नो मल्टिप्लिकेसन अफ ब्याक्टेरिया है, नो भन्ने शब्दलाई एकदम सम्झिनु पऱ्यो है त। यहाँ चाहिँ नो मल्टिप्लिकेसन अफ के भयो ब्याक्टेरिया टेक्स प्लेस है। अनि त्यसपछि अनि अर्को भनेको चाहिँ अब यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्को एउटा सम्झिन पर्ने कुरा भनेको चाहिँ लग फेजमा ल्याग फेजमा है त। ल्याग फेजमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याक्टेरिया चाहिँ अब मल्टिप्लाई त गर्दैन हो कि नै, मल्टिप्लाई नगरेपछि के हुन्छ अब इन्जाइम्स होइन, अनि त्यसपछि अरू मेटाबोलाइट्स इन्जाइम्स अनि मेटाबोलाइट्सहरू जुन रेप्लिकेसनको लागि चाहिन्छ त्यो लिएर बस्छ। त्यसैले ब्याक्टेरिया एटेन देयर म्याक्सिमम साइज, देयर के भयो म्याक्सिमम साइज है। ब्याक्टेरियाले चाहिँ आफ्नो के गर्छ म्याक्सिमम साइज गर्छ है त, म्याक्सिमम साइज लिन्छ है। यो चाहिँ के भयो ब्याक्टेरिया एटेन देयर म्याक्सिमम साइज। सबैभन्दा पहिला चाहिँ हामीले ब्याक्टेरियालाई सुरुमा अब म फेरि भन्छु है त एकपटक, हामीले ब्याक्टेरियालाई कहाँ इनोकुलेट गरेको हो, ब्याक्टेरियालाई चाहिँ हामीले कहाँ इनोकुलेट गरेको हो, ब्याक्टेरियालाई चाहिँ हामीले न्युट्रियन ब्रोथमा इनोकुलेट गरेको है त, न्युट्रियन ब्रोथमा इनोकुलेट गरेको है, न्युट्रियन ब्रोथमा इनोकुलेट गरेको। न्युट्रियन ब्रोथमा के छ त, न्युट्रियन ब्रोथमा के छ पेप्टोन वाटर छ है, पेप्टोन वाटर प्लस के छ मिटको एक्सट्र्याक्ट छ है,
पेप्टोन वाटर प्लस के छ मिटको एक्सट्र्याक्ट छ, जसले गर्दा चाहिँ के हुन्छ ब्याक्टेरियाको ग्रोथमा के हुन्छ हेल्प गर्छ। त्यही भएर त नाम कल्चर हो त नि है, जहाँ चाहिँ हामीले ब्याक्टेरियाको मल्टिप्लिकेसन गरिन्छ है। न्युट्रिएन्ट ग्रोथमा हामीले के गरेको हो इनोक्युलेट गरेको है त। ल त्यसपछि अब चाहिँ लग फेज अनि त्यसपछि टोटल काउन्ट र भाएबल काउन्ट है त। टोटल काउन्ट अनि त्यसपछि भाएबल काउन्ट यो बारे पनि हामीले दुइटा पढिभ्यायौँ है। लग फेजमा चाहिँ यही काम हुन्छ है त, मल्टिप्लिकेसन हुँदैन, रेप्लिकेसनको लागि चाहिने इन्जाइम्सहरू बनाएर बस्छ है। इन्जाइम्स फर रेप्लिकेसन आर मेड, अनि जसले गर्दाखेरि चाहिँ ब्याक्टेरिया डिभाइड नहुने भएपछि त के हुन्छ यो चाहिँ आफ्नो म्याक्सिमम साइज चाहिँ एटेन गर्छ है। ब्याक्टेरियाले चाहिँ के हुन्छ म्याक्सिमम साइज चाहिँ एटेन गर्छ। अब त्यसपछि अब रेप्लिकेसनको इन्जाइम्स पनि बनायो है, रेप्लिकेसनको इन्जाइम्स पनि बनायो। अब त्यसपछि चाहिँ ब्याक्टेरिया कहाँ इन्टर गर्छ लग फेजमा इन्टर गर्छ। त्यसपछि चाहिँ ब्याक्टेरिया चाहिँ कहाँ इन्टर गर्छ, ब्याक्टेरिया चाहिँ लग फेजमा इन्टर गर्छ है। ब्याक्टेरिया चाहिँ लग फेजमा इन्टर गर्छ। लग फेजमा के हुन्छ, लग फेज भनेको चाहिँ ब्याक्टेरिया है त, इट इज द फेज, यो चाहिँ त्यो फेज हो जहाँ चाहिँ के हुन्छ ब्याक्टेरिया डिभाइड एक्सपोनेन्सियल्ली। ब्याक्टेरिया चाहिँ के हुन्छ यहाँ ब्याक्टेरिया चाहिँ डिभिजन इन विच ब्याक्टेरिया डिभाइड एक्सपोनेन्सियल्ली। एक्सपोनेन्सियल्ली है त। अनि त्यसपछि ग्रोथ कर्भ टेक्स अ स्ट्रेट लाइन, त्यो त ग्रोथ कर्भबाट देखिन्छ है त। ग्रोथ कर्भ टेक्स अ स्ट्रेट लाइन, ग्रोथ कर्भले चाहिँ के गर्छ स्ट्रेट लाइन लिन्छ है त। ग्रोथ कर्भ टेक अ स्ट्रेट लाइन है, यहाँ पनि देखे है त, यहाँ चाहिँ देखेछ नि है। ग्रोथ कर्भले चाहिँ यो स्ट्रेट लाइन लेख है त, यो चाहिँ के भयो यो स्ट्रेट लाइन एउटा लेख है ग्रोथ कर्भले, त्यही देखाउन खोजेको है त। अनि त्यसपछि लग फेजमा चाहिँ अर्को के हुन्छ, लग फेज भनेको चाहिँ ब्याक्टेरिया अब डिभाइड गर्दै गएपछि के हुन्छ ब्याक्टेरिया चाहिँ स्मलर इन साइज हुन्छ है त। लग फेजमा चाहिँ ब्याक्टेरिया के हुन्छ स्मलर इन साइज हुन्छ है। अनि त्यसपछि एक्टिभ मल्टिप्लिकेसन है त। मल्टिप्लिकेसन के हो गऱ्यो भनेपछि के हुन्छ युक्रोमेटिन है त। म्याक्सिमम न्युक्लियसहरू चाहिँ के हुन्छ, न्युक्लियस चाहिँ यो क्रोमोजोम्स है, क्रोमोजोम्सहरू चाहिँ के हुन्छ, क्रोमोजोम्सहरू चाहिँ युक्रोमेटिन फर्ममा हुन्छ है त। युक्रोमेटिन फर्ममा हुन्छ। युक्रोमेटिन फर्म भनेको के हो एकदम एक्टिभ है त, एक्टिभ हो। एक्टिभ भएपछि है, एक्टिभ भएपछि चाहिँ के हुन्छ यसले चाहिँ ट्रान्सक्रिप्सन है, ट्रान्सक्रिप्सन ट्रान्सलेसन है, ट्रान्सक्रिप्सन ट्रान्सलेसन गरेर चाहिँ के हुन्छ धेरै के बनाउँछ इन्जाइम्सहरू बनाउँछ है। धेरै के बनाउँछ इन्जाइम्सहरू बनाउन थाल्छ है त। धेरै के बनाउँछ इन्जाइम्सहरू बनाउन थाल्छ है त। मैले के भने लग फेज भनेको चाहिँ जहाँ चाहिँ ब्याक्टेरिया एक्सपोनेन्सियल्ली ग्रो गर्छ, जसले गर्दा ग्रोथ कर्भ चाहिँ के हुन्छ स्ट्रेट लाइन लिन्छ। अब ब्याक्टेरिया ग्रो गर्छ है, डिभाइड हुँदै भएपछि के हो ब्याक्टेरियाको साइज के हुन्छ स्मलर हुन्छ है। अनि सबै न्युक्रोमेटिनहरू चाहिँ के हुन्छ युक्रोमेटिक फर्ममा हुन्छ, त्यो भनेको एक्टिभ फर्म हो। एक्टिभ फर्ममा चाहिँ के हुन्छ ट्रान्सक्रिप्सन बेसी हुन्छ, ट्रान्सलेसन बेसी हुन्छ, इन्जाइम्सहरू धेरै बन्छ। इन्जाइम्सहरू धेरै बनेको हुनाले चाहिँ के भयो, इन्जाइम्सहरू बनेको हुनाले चाहिँ के भयो यिनीहरू चाहिँ यो स्टेजमा चाहिँ के हुन्छ बायोकेमिकल्ली एक्टिभ। बायोकेमिकल्ली एक्टिभ, बायोकेमिकल्ली एक्टिभ भनेको के भयो बायोकेमिकल्ली एक्टिभ भन्नाले चाहिँ यस्तो यो चाहिँ हाम्रो बेस्ट फेज हो है त। यो चाहिँ हो बेस्ट स्टेज हो, बेस्ट स्टेज टु पर्फर्म बायोकेमिकल रियाक्सन, बेस्ट स्टेज टु पर्फर्म बायोकेमिकल रियाक्सन। बेस्ट स्टेज टु पर्फर्म के भयो बायोकेमिकल रियाक्सन। यो चाहिँ के भयो बेस्ट स्टेज टु पर्फर्म बायोकेमिकल रियाक्सन। जस्तै बायोकेमिकल रियाक्सनको लागि जस्तै चाहिन्छ नि इन्जाइम्सहरू क्याटालेज है, स्टाफाइलोकोकस अरियसलाई हेऱ्यो भने क्याटालेज, कोयागुलेज है। यो सबै इन्जाइम्सहरू के हो, यो सबै इन्जाइम्सहरू चाहिँ यो स्टेजमा चाहिँ देखिन्छ है। यो मैले मेटाएँ है त। जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो स्टेज चाहिँ बायोकेमिकल्ली एक्टिभ हुन्छ, किनकि ब्याक्टेरिया के छ न्युक्लियस त युक्रोमेटिक फर्ममा छ, किनकि ऱ्यापिडली रेप्लिकेट गरिरहेपछि जहिले पनि के हुन्छ युक्रोमेटिक फर्ममा हुन्छ है। अनि युक्रोमेटिक भएपछि चाहिँ के हुन्छ एक्टिभ फर्ममा हुन्छ, इन्जाइम्सहरू निकाल्छ। त्यसैले यो स्टेज चाहिँ के भयो बायोकेमिकल्ली के भयो बायोकेमिकल्ली एक्टिभ स्टेज भयो है। अनि त्यसपछि यो स्टेज चाहिँ के भयो बेस्ट स्टेज है त। यो स्टेज चाहिँ के भयो बेस्ट स्टेज फर ग्राम स्टेनिङ, बेस्ट स्टेज फर के भयो ग्राम स्टेनिङ।
यो चाहिँ ग्राम स्टेन गर्नको लागि है, यो चाहिँ ग्राम स्टेन गर्नको लागि चाहिँ यो के भयो सबैभन्दा बेस्ट स्टेज हो। यो त बेस्ट स्टेज फर के हो, बेस्ट स्टेज फर के भयो ग्राम स्टेनिङ। अब यो ग्राम स्टेनिङलाई किन बेस्ट हो यो चाहिँ हामी अर्को स्लाइडमा अझै मजाले पढ्छौँ है त। है यो चाहिँ के भयो तिम्रो लग फेज भयो है त। अनि त्यो भएर देयर इज नो है त, नो डेथ अफ ब्याक्टेरिया इन दिस फेज। यहाँ चाहिँ ब्याक्टेरियाको डेथ हुँदैन है त, नो डेथ अफ ब्याक्टेरिया इन दिस फेज। है त अब यो फेजमा चाहिँ के हुँदैन, ब्याक्टेरियाको के हुँदैन, डेथ हुँदैन है त, नो डेथ अफ ब्याक्टेरिया इन दिस फेज। अब चाहिँ के हुन्छ, अब चाहिँ बिस्तारै है, अब यसपछि चाहिँ के हुन्छ भन्दाखेरि स्लोली है त। अब चाहिँ के हुन्छ स्लोली चाहिँ न्युट्रियन ग्रोथमा है त, स्लोली न्युट्रियन ग्रोथमा चाहिँ न्युट्रियन्सहरूको के हुन्छ, न्युट्रियन्सहरू चाहिँ फिनिस हुन्छन् है, न्युट्रियन्सहरू चाहिँ के हुन्छ फिनिस हुन्छ है। न्युट्रियन ग्रोथमा चाहिँ न्युट्रिसनहरू चाहिँ फिनिस हुन्छ है। अनि त्यसपछि के हुन्छ ब्याक्टेरिया ग्रोथ भएपछि ब्याक्टेरियाबाट निस्केको टक्सिक मेटाबोलाइट्सहरू त्यहाँ एकुमुलेट हुन थाल्छ है। टक्सिक मेटाबोलाइटहरू ब्याक्टेरियाको एक्युमुलेट हुन थाल्छ। न्युट्रियन्स एकतर्फ के छ न्युट्रियन्सहरू सकिरहा, दोस्रोतर्फ के भइरहा टक्सिक मेटाबोलाइटहरू चाहिँ एक्युमुलेट भइरहा है, टक्सिक मेटाबोलाइट एक्युमुलेट भइरहा है। अनि अर्को चाहिँ अब बिस्तारै चाहिँ है, बिस्तारै न्युट्रिसन कम भएपछि है त, बिस्तारै न्युट्रिसन चाहिँ के भयो कम भएपछि चाहिँ अलिकति ब्याक्टेरियाहरू के हुन्छन्, अलिकति ब्याक्टेरियाहरू सेल्फिस हुन्छन् है त। बिस्तारै न्युट्रिसन कम भएपछि चाहिँ ब्याक्टेरियाहरू सेल्फिस हुन्छ। तिनीहरूले चाहिँ के निकाल्छन् भन्दाखेरि कोल्चिसिन्स है, तिनीहरूले चाहिँ के निकाल्छन् भन्दाखेरि बिस्तारै ब्याक्टेरियाहरू कम भएपछि चाहिँ बिस्तारै ब्याक्टेरियाहरू सेल्फिस भएपछि तिनीहरूले ब्याक्टेरियोसिन्स है, ब्याक्टेरियोसिन्स भनेको एउटा ब्याक्टेरियाले अर्को ब्याक्टेरियालाई के गर्ने मार्ने है त, ब्याक्टेरियोसिन्सहरू निकाल्छन्। यो तिनटै कारणले है त, यो तिनटै कारणले चाहिँ के हुन्छ त नि, यो तिनटै कारणले चाहिँ ब्याक्टेरियाहरूको के हुन्छ बिस्तारै डेथ हुन थाल्छ है त, बिस्तारै के हुन्छ अब चाहिँ डेथ हुन थाल्छ है। के हुन्छ न्युट्रियन ग्रोथ चाहिँ फिनिस भइरहेको हुन्छ है, न्युट्रियन ग्रोथ चाहिँ फिनिस भइरहेको हुन्छ, टक्सिक मेटाबोलाइटहरू एकुमुलेट भइरहेको हुन्छ है। अनि न्युट्रिसन चाहिँ अलिकति के हुन्छ कम भइरहेको हुन्छ। न्युट्रिसन कम भएपछि चाहिँ के भयो ब्याक्टेरियोसिन्सहरूको चाहिँ डेभलपमेन्ट हुन्छ है त। ब्याक्टेरियोसिन्स एकछिन है, यहाँ डिस्टर्बेन्स भयो। ल ब्याक्टेरियोसिन्सहरूको चाहिँ के हुन्छ डेभलप हुन्छ है। अनि ब्याक्टेरियोसिन्सले गर्दाखेरि चाहिँ ब्याक्टेरियाको के हुन्छ डेथ हुन जान्छ है त, ब्याक्टेरियाको चाहिँ के हुन जान्छ डेथ हुन जान्छ। त्यसैले अब यो स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याक्टेरियाको डेथ हुन्छ। यो चाहिँ लग स्टेज पछि चाहिँ के हुन्छ स्लोली यो काम हुन्छ। फेरि के हुन्छ ब्याक्टेरियाको रेप्लिकेसन पनि मल्टिप्लिकेसन पनि भइरह है त। यो स्टेजमा चाहिँ अबको स्टेजमा के हुन्छ ब्याक्टेरियाको मल्टिप्लिकेसन पनि भइरह है, ब्याक्टेरियाको के भइरह मल्टिप्लिकेसन पनि भइरह। अनि मल्टिप्लिकेसनको साथसाथ के भयो बिस्तारै न्युट्रियन्सहरू सकिएको कारणले टक्सिक मेटाबोलाइटहरू एकुमुलेट भएको कारणले ब्याक्टेरियाको चाहिँ न्युट्रिसन कम भएपछि अब ब्याक्टेरियोसिन्सहरू प्रडक्ट गर्नेले चाहिँ ब्याक्टेरियाको के भयो डेथ पनि भयो है। भनेपछि के भयो मल्टिप्लिकेसन पनि भइरह होइन, मल्टिप्लिकेसन पनि भइरह डेथ पनि भइरह है, मल्टिप्लिकेसन पनि भइरह एउटा हातमा है। अनि त्यसपछि अर्को हातमा के भइरह डेथ पनि के भयो डेथ पनि भइरह। एउटा हातमा मल्टिप्लिकेसन भइरह अर्को हातमा के भइरह डेथ भइरह, जसले कारणले चाहिँ के हुन्छ ब्याक्टेरियाहरू चाहिँ के हुन्छ स्टेसनरी है, जसले गर्दा चाहिँ ब्याक्टेरियाहरूको चाहिँ के भयो स्टेसनरी हुन्छ है त। त्यसरी यो फेजलाई चाहिँ स्टेसनरी फेज भनिन्छ है, यो फेजलाई चाहिँ के भनिन्छ स्टेसनरी फेज भनिन्छ है त। यसमा चाहिँ के हुन्छ नाइदर ब्याक्टेरियाहरू चाहिँ हेर है, ब्याक्टेरियाहरू चाहिँ के हुन्छ यो स्टेजमा चाहिँ ग्रोथ पनि हुन्छ डेथ पनि हुन्छ है त। यो चाहिँ यहाँबाट बुझौँ है त। ल हेर यहाँ है, अब यहीँ बुझ्नुपर्छ टोटल काउन्ट र ब्याक्टेरिया काउन्ट है त।
टोटल काउन्टले के भन्छ, टोटल काउन्ट चाहिँ हाम्रो ल्याग स्टेज र लग स्टेजमा टोटल काउन्ट र भाइबल काउन्ट एउटै छ है, किनकि यहाँ अहिलेसम्म के भएन, डेथ भएन है कुनै ब्याक्टेरियाको। लग फेज पनि के छ, दुवैको लागि सेम छ है त। लग फेज पनि दुवैको लागि के छ, टोटल काउन्ट र भाइबल काउन्ट सेम छ। तर भाइबल काउन्ट भनेको के हो, लिभिङ मात्रै हो है। लिभिङ मात्रै चाहिँ के हुन्छ, स्टेसनरी फेजमा लिभिङ मात्रै चाहिँ के छ, सेम छ है त। लिभिङ चाहिँ जति ल्यागमा भएको थियो त्यति नै हुन्छ, किनकि अलिकति मल्टिप्लिकेसन पनि भइरह, अलिकति के भयो, डेथ पनि भइरह। त्यसैले लिभिङ काउन्ट चाहिँ के छ, सेम हुन्छ है। भाइबल काउन्ट चाहिँ अहिले जति छ अहिले पनि त्यति नै हुन्छ यो स्टेसनरी फेजमा, किनकि कति मल्टिप्लिकेसन पनि भइरहन् है, मल्टिप्लिकेसन पनि भइरह, अनि कति चाहिँ के भयो, डेथ पनि भइरह। त्यसैले टोटल काउन्ट चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है त। त्यसैले टोटल काउन्ट चाहिँ कन्स्ट्यान्ट भएर भाइबल काउन्ट है। भाइबल काउन्ट चाहिँ के हो, भाइबल काउन्ट भनेको चाहिँ नम्बर अफ लिभिङ हो नि त होइन। यहाँसम्म कति थियो, यहाँसम्म लिभिङ भइरहेको थिए है, यहाँसम्म चाहिँ के भइरहेको थियो, यहाँसम्म चाहिँ टोटल ब्याक्टेरिया जति यहाँ लिभिङ थियो, त्यसपछि चाहिँ अब यो पनि के भयो, यहाँसम्म भाइबल काउन्ट चाहिँ कन्स्ट्यान्ट भयो, जति लिभिङ छन्। अब चाहिँ नयाँ यति मल्टिप्लाई गऱ्यो भने के भयो, डेथ पनि भइरहन् है। त्यसरी चाहिँ लिभिङका चाहिँ के छ, नर्मल छ। त टोटल भनेको त के हो, मल्टिप्लाई पनि डेथ पनि भनेपछि टोटल त के हुन्छ, हायर हुन्छ है। जहिले पनि टोटल काउन्ट चाहिँ के भयो, हायर भयो भाइबल भन्दा। यो कुरा यहाँ बुझ्नुपर्छ है, त्यस्तो गाह्रो पनि केही छैन। स्टेसनरी फेज भनेको नामै स्टेसनरी हो, यहाँ चाहिँ के हुँदैन, फर्दर भाइबल ब्याक्टेरियाहरू चाहिँ एडअप हुँदैन है। यहाँ चाहिँ के हुँदैन, भाइबल ब्याक्टेरियाहरू एडअप हुँदैन। भाइबल ब्याक्टेरियाहरू चाहिँ के हुन्छ, नो एडअप। यहाँ चाहिँ एडअप भएन। किन एडअप भएन भन्दाखेरि नम्बर अफ जुन नयाँ ब्याक्टेरियाहरू आछन् त्यति नै के भयो, डेथ पनि भइरह। त्यसैले लिभिङ ब्याक्टेरियाहरूको नम्बर के छ, कन्स्ट्यान्टै भयो है त। लग फेजमा जति थियो त्यति नै हुन्छ है त। स्टेसनरी फेजमा भाइबल काउन्ट लिभिङ ब्याक्टेरियाहरूको है, लिभिङ ब्याक्टेरिया। तर टोटल ब्याक्टेरियाहरूको काउन्ट चाहिँ लिभिङ प्लस डेड दुवै गरेर चाहिँ के हुन्छ, टोटल काउन्ट चाहिँ जहिले पनि हायरै हुन्छ। अब है यो चाहिँ के भयो, स्टेसनरी फेज। अनि स्टेसनरी फेजमा चाहिँ अब एक दुईवटा कुराहरू के हो भन्दाखेरि के हो, भाइबल काउन्ट चाहिँ के हुन्छ, भाइबल काउन्ट चाहिँ स्टेसनरी है त। भाइबल काउन्टले चाहिँ के हुन्छ, स्ट्रेट लाइन सो गर्छ। भाइबल काउन्टले स्ट्रेट लाइन सो गर्छ भनेको भाइबल काउन्ट चाहिँ नट चेन्ज है त। स्टेसनरी फेजमा चाहिँ चेन्ज हुँदैन, नट चेन्ज है त, फिक्स्ड हुन्छ। त्यसपछि यसमा चाहिँ ग्राम भेरिएबल हुन्छ है त, ग्राम भेरिएबल हुन्छ। किन भन्दाखेरि यो स्टेजमा है त, यो स्टेजमा चाहिँ ब्याक्टेरियाहरूले है, यो स्टेजमा चाहिँ ब्याक्टेरियाहरूले अटोलाइसिन्स प्रड्युस गर्छ है त, अटोलाइसिन्स प्रड्युस गर्छ। अटोलाइसिन्स भनेको के हो, आफूलाई डिस्ट्रोय गर्ने है, आफूलाई डिस्ट्रोय गर्ने। अटोलाइसिनमा चाहिँ अटोलाइसिनले गर्दाखेरि चाहिँ यिनीहरूको के हुन्छ, सेल वाल है त। यिनीहरूको के हो, सेल वाल चाहिँ के हुन्छ, सेल वाल चाहिँ डिस्ट्रोय गर्छ। अनि सेल वालको चाहिँ हामीले सेल वालकै कारणले चाहिँ के भएको, ग्राम पोजिटिभ ग्राम नेगेटिभ छुट्याउन सकेको हो होइन। ग्राम पोजिटिभमा थिकर सेल वाल, ग्राम नेगेटिभमा थिनर सेल वाल भएकै कारणले ग्राम पोजिटिभ ग्राम नेगेटिभ छुट्याउन सकेको हो। तर यहाँ चाहिँ यो स्टेजमा चाहिँ ग्राम भेरिएबल हुने भयो, किनकि ग्राम पोजिटिभ भयो भने के हुने भयो, अटोलाइसिनले गर्दा चाहिँ के भयो, अटोलाइसिनले गर्दा चाहिँ यिनीहरूको सेल वाल डिस्ट्रोय हुने भयो है। त्यसैले ग्राम भेरिएबल भयो है त। यो स्टेजमा चाहिँ ग्राम स्टेनिङ गर्न चाहिँ पर्फर्म भएन, किनकि एक्चुअल्ली उसको सेल वाल कुन हो त्यो देखिन्न है त। किनकि अटोलाइसिनले यहाँ के गर्यो, अटोलाइसिनले सेललाई डिस्ट्रोय गर्यो। अटोलाइसिनले डिस्ट्रोय गरेपछि ग्राम पोजिटिभ सेलहरू पनि ग्राम नेगेटिभ जस्तो देखिन सक्छन् होइन, सेल वालको कारणले हो है। त्यसैले चाहिँ यो स्टेजमा चाहिँ ग्राम भेरिएबल भयो। अब अर्को एउटा स्पेसल फिचर के भन्दाखेरि यो स्टेजमा बिस्तारै के भइरह, यो स्टेजमा चाहिँ बिस्तारै न्युट्रिसनहरू लेस भइरह। न्युट्रिसन लेस भइरहेपछि त यो त ब्याक्टेरियाको लागि कुन फेभरेबल हो, अनफेभरेबल हो है। यो चाहिँ ब्याक्टेरियाको लागि के भयो, अनफेभरेबल स्टेज हो। सो यो चाहिँ बेस्ट स्टेज, यो स्टेजमा चाहिँ ब्याक्टेरियाहरू के हुन्छ, स्पोरुलेसन भएको देखिन्छ है त, स्पोरुलेसन भएको देखिन्छ। त्यसैले यो स्टेजमा चाहिँ ब्याक्टेरियाहरू के हो, स्पोरुलेसन भएको देखिन्छ है। ब्याक्टेरियाहरूको चाहिँ स्पोरुलेसन भएको देखिन्छ भनेपछि अब यो कुरा के सम्झिनु पर्यो, अब के सम्झिनु पर्यो भन्दाखेरि न्युट्रिएन्ट स्लोली यहाँ चाहिँ न्युट्रिएन्टहरू फिनिस हुन्छ, टक्सिक मेटाबोलाइटहरू एकुमुलेट हुन्छ। बिस्तारै न्युट्रिसन कम भएपछि चाहिँ ब्याक्टेरियाहरूले के निकाल्छन्, ब्याक्टेरियोसिन्स निकाल्छन्, एक्जोटोक्सिन्सहरू निकाल्छन् है, एक्जोटोक्सिन्सहरू निकाल्छन् है। जसले गर्दा चाहिँ अर्को ब्याक्टेरियाहरू के भओस्, किल भओस् है। जसले गर्दा चाहिँ अरू ब्याक्टेरियाहरू किल भओस्, किनकि न्युट्रिसन सकिएछ नि त।
हो कि नै, न्युट्रिसन सकिएको कारणले चाहिँ जसको कारणले अरू ब्याक्टेरियाहरू किल भओस् है। अनि जसले गर्दाखेरि चाहिँ यो फेजमा चाहिँ ब्याक्टेरियाको मल्टिप्लिकेसन पनि भइरह, डेथ पनि भइरह है त, मल्टिप्लिकेसन पनि भइरह, डेथ पनि सँगसँगै भइरहेको हुनाले यो फेजलाई के भन्यौँ हामीले, स्टेसनरी फेज भन्यौँ है। अनि भाइबल काउन्ट चाहिँ स्ट्रेट लाइनमा हुन्छ, नट चेन्ज, टोटल काउन्ट चाहिँ इन्क्रिज हुन्छ है। ग्राम भेरिएबल किन हुन्छ भन्दाखेरि ब्याक्टेरियाहरू चाहिँ अब अनफेभरेबल कन्डिसन भएपछि आफूलाई डिस्ट्रोय गर्न नि खोज्छन् कि अटोलाइसिनहरू बनाउँछन्। अनि अटोलाइसिनले के गर्छ, सेल वाललाई डिस्ट्रोय गर्छ। अनि सेल वाललाई डिस्ट्रोय गरेपछि त ग्राम पोजिटिभ सेल वालको है, ग्राम पोजिटिभ भए पनि है, ग्राम पोजिटिभ भए पनि उसको चाहिँ के हुन्छ, सेल वालको थिकनेस लेस हुनसक्छ है। सेल वालको थिकनेस चाहिँ के हुनसक्छ, ग्राम पोजिटिभ भए पनि त्यसको सेल वालको थिकनेस चाहिँ लेस हुनसक्छ है त, सेल वालको थिकनेस लेस गर्न सक्छ। त्यसैले ग्राम भेरिएबल हुन सक्छन् है। त्यसैले यो स्टेज चाहिँ सेल के अरे ग्राम स्टेनिङको लागि अनफेभरेबल भयो है। यसै गरी न्युट्रिसन पनि कम हुन्छ है त, यो स्टेजमा चाहिँ न्युट्रिसन पनि कम हुन्छ है। त्यसैले यो अनफेभरेबल स्टेजमा चाहिँ न्युट्रिसन कम भएको हुनाले यो चाहिँ बेस्ट फेज हो फर स्पोरुलेसन है। यो चाहिँ के भयो, बेस्ट स्टेज हो फर के भयो, स्पोरुलेसन। स्पोरुलेसनको चाहिँ सबैभन्दा के भयो, स्पोरुलेसनको लागि सबैभन्दा बेस्ट फेज यही हो है त। स्पोरुलेसनको लागि सबैभन्दा बेस्ट फेज चाहिँ यही हो, किनकि अनफेभरेबल कन्डिसन भएपछि त स्पोर बनाउनु पऱ्यो नि त ब्याक्टेरियाले, हो कि नै। ल त्यसपछि अब आयो अर्को के आउँछ, अर्को चाहिँ फेज अफ डिक्लाइन आउँछ है त। अब अर्को चाहिँ के आउँछ भन्दाखेरि फेज अफ डिक्लाइन। अब यसमा त थाहा है, यसमा चाहिँ के भयो, फेज अफ डिक्लाइन। फेज अफ डिक्लाइनमा चाहिँ के हुन्छ, ब्याक्टेरियाको नो ग्रोथ हुन्छ। अब यहाँ चाहिँ के भयो, यति धेरै न्युट्रिसन के भयो, मानव न्युट्रिसन यो फेजमा न्युट्रिसन 0 भयो है। न्युट्रिसन चाहिँ छैन ब्याक्टेरियालाई होइन, न्युट्रिसन चाहिँ छैन। अनि टोक्सिक मेटाबोलाइट धेरै बन्यो है। टोक्सिक मेटाबोलाइट चाहिँ के बन्यो, धेरै बन्यो। टोक्सिक मेटाबोलाइट चाहिँ के बन्यो, धेरै बन्यो। टोक्सिक मेटाबोलाइट धेरै बनेपछि के भयो, ब्याक्टेरियाको मल्टिप्लिकेसन भएको छैन है। मल्टिप्लिकेसन चाहिँ के भएन है त, मल्टिप्लिकेसन भएन है। मल्टिप्लिकेसन चाहिँ के भएन, जस्ट के भयो, डेथ मात्रै भयो है त। डेथ मात्रै के भयो, डेथ मात्रै इन्क्रिज भयो है। यो फेज चाहिँ के भयो, फेज अफ डिक्लाइन है त। यो फेजलाई चाहिँ हामीले के भन्नु पऱ्यो, फेज अफ डिक्लाइन। फेज अफ डिक्लाइन भन्छ यो 4वटा कुराहरू एकदम इम्पोर्टेन्ट छ, सम्झिनु पऱ्यो है त। यो चाहिँ हाम्रो के भयो, 4th फेज हो, 4th फेज अफ डिक्लाइन। न्युट्रिसन के हुन्छ, लेस हुन्छ। टक्सिक मेटाबोलाइट धेरै हुन्छ। मल्टिप्लिकेसन अफ ब्याक्टेरिया हुँदैन, डेथ मात्रै हुन्छ है त यहाँ है। ल अब योलाई चाहिँ हामीले ग्राफिकल्ली हेरौँ है त। यसलाई चाहिँ अब हामीले एउटा टेबलमा हेर्दाखेरि है, ल हेर है त, यो सबै फेजहरूको बारेमा डिटेल छ है त। ब्याक्टेरिया डिभाइड हुने भनेको ल्यागमा हुन्छ, हुँदैन है त। ल्यागमा चाहिँ ब्याक्टेरियाहरू डिभाइड हुँदैन है त। यहाँ त रेप्लिकेसन गर्ने इन्जाइमहरू बनाएर बस्छ। डिक्लाइनमा नि हुन्छ, हुँदैन है त। यो दुइटामा चाहिँ लग र स्टेसनरीमा चाहिँ हुन्छ। अनि ब्याक्टेरियल डेथ, ब्याक्टेरियल ल्यागमा पनि हुँदैन है, लगमा हुन्छ, हुँदैन। तर स्टेसनरी र डिक्लाइनमा चाहिँ ब्याक्टेरियाको डेथ हुन्छ है त। स्टेसनरीमा दुइटै हुन्छ है, ब्याक्टेरियल डिभाइड पनि हुन्छ, डेथ पनि हुन्छ। टोटल काउन्ट के हुन्छ, फ्ल्याट हुन्छ है। त्यो चाहिँ तिमीले त्यहाँबाट हेर है। टोटल काउन्ट जस्ट मैले सम्झिन खोजेको चाहिँ टोटल काउन्ट के हुन्छ, फ्ल्याट हुन्छ। भाइबल काउन्ट पनि के हुन्छ, फ्ल्याट हुन्छ है। जस्ट भाइबल काउन्ट चाहिँ के हुन्छ, फ्ल्याट हुन्छ है त। यो उसमा स्टेसनरी फेजमा यो चाहिँ एमसिक्यू है त, धेरै पटकको एमसिक्यू है त। भाइबल काउन्ट चाहिँ फ्ल्याट हुने है। अनि दुवै काउन्ट फ्ल्याट, दुवै काउन्ट के हुन्छ, रेज हुन्छ है। अनि त्यसपछि के हुन्छ, यो टोटल काउन्ट के हुन्छ, फ्ल्याट हुन्छ है। जबकि डिक्लाइनमा चाहिँ के हुन्छ, फल हुन्छ है त। डिक्लाइनमा फल हुन्छ है। यो कुरा चाहिँ हामी यहाँबाट हेरौँ है त। ल हेर त, यहाँ हेर त, यहाँ के भयो, सुरुमा चाहिँ है, सुरुमा चाहिँ के छ, दुइटै है त। यो चाहिँ के भयो, टोटल काउन्ट, यो चाहिँ भेरिएबल काउन्ट, दुवै के छ, दुवै चाहिँ फ्ल्याट छ है त। दुवै चाहिँ के छ, फ्ल्याट छ, किनकि ब्याक्टेरिया ग्रोथै भएन है, ब्याक्टेरिया ग्रोथै भएन। त्यसपछि दुइटै के हुन्छ, राइज हुन्छ है त। दुइटै के हुन्छ, राइज हुन्छ है। अब थर्ड स्टेसनरी फेजमा चाहिँ के हुन्छ, भाइबल काउन्ट चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, किनकि जति नयाँ बने है त्यति नै के हुन्छ, मर्छ है त। त्यसैले चाहिँ लग फेजमा जति छ लिभिङ ब्याक्टेरिया, स्टेसनरी फेजमा पनि त्यति नै हुन्छ है त। जबकि अब टोटल भनेको त के भयो, लिभिङ प्लस डेड दुवै हो नि त है। अनि स्टेसनरी फेजमा चाहिँ के हुन्छ, डेड पनि हुन्छ। स्टेसनरी फेजमा के हुन्छ, डेथ पनि हुन्छ
है, डेथ पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ टोटल काउन्ट चाहिँ लिभिङ प्लस डेड चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ है त, अझै राइजेज हुन्छ। यही हो है त डिफ्रेन्स। स्टेसनरीमा चाहिँ यसको के हुन्छ, राइजेज हुन्छ, अनि यसमा चाहिँ के हुन्छ, यसको फ्ल्याट हुन्छ। अनि फेज अफ डिक्लाइन भनेको पनि त्यही हो, यो चाहिँ अझै राइजै हुने भयो, यो चाहिँ के हुने भयो, भाइबल चाहिँ घट्ने भयो है त। लिभिङ ब्याक्टेरिया बिस्तारै डिक्रिज हुने भयो है त, लिभिङ ब्याक्टेरियाको अमाउन्ट चाहिँ बिस्तारै के हुने भयो, डिक्रिज हुने भयो है। अनि त्यसपछि अब एक दुईवटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एक्युमुलेसन अफ इन्जाइम्स है, एक्युमुलेसन अफ के भयो, इन्जाइम्स एन्ड मेटाबोलाइट्स एटेन्स म्याक्सिमम साइज, यो एक दुईवटा कुराहरू है। युनिफर्मली स्टेन्ड होइन, ग्राम भेरिएबल, प्रड्युस स्पोर्स एकदम इम्पोर्टेन्ट, ब्याक्टेरियोसिन एकदम इम्पोर्टेन्ट है, मेटाबोलिकल्ली एक्टिभ अनि स्मल साइज है त। मैले सबैको बारेमा पहिल्यै भनिरहेको छु है त। ग्रानुल्स, एक्जोटोक्सिन, यो सम्झिनु है। मेनली यहाँबाट आउने भनेको चाहिँ यो एमसिक्यू हो आउने है। अनि ब्याक्टेरियल डेथ हुन्छ कि हुँदैन, लगमा आउँछ है त। अनि दुइटै हुने भनेर यो दुइटै एमसिक्यू आउँछ है। अब ब्याक्टेरियल ग्रोथ कर्वको सिग्निफिकेन्स के हो त नि, अब ल्याग फेज भनेको के हो, ल्याग फेज चाहिँ क्लिनिकल्ली चाहिँ केसँग सिग्निफिकेन्ट गर्छ भन्दाखेरि कोरिलेट्स विथ द इन्क्युबेसन पिरियड है। ल्याग फेजले चाहिँ केसँग कोरिलेट गर्छ, हाम्रो बडीमा आयो तर ब्याक्टेरिया अहिलेसम्म मल्टिप्लिकेसन हुन सकेको छैन, त्यसैले साइन्स एन्ड सिम्टम्स देखेको छैन, यो चाहिँ के हो, इन्क्युबेसन पिरियड है त। यो चाहिँ के भयो, इन्क्युबेसन पिरियडलाई सङ्केत गर्छ है त ल्याग फेजले। अनि त्यसपछि लग फेज र स्टेसनरी फेजले के गर्छ, क्लिनिकल मेनिफेस्टेसन है। यहाँ चाहिँ एक्चुअल ब्याक्टेरियाको के हुन्छ, मल्टिप्लिकेसन हुन्छ, जसले गर्दा हामीले क्लिनिकल साइन्स एन्ड सिम्टम्स पाउँछौँ है त, जसले गर्दा हामीले क्लिनिकल साइन्स एन्ड सिम्टम्स पाउँछौँ। यो चाहिँ केमा फेजमा हो, लग र स्टेसनरी फेजमा है त, लग र के भयो, स्टेसनरी फेजमा। अनि डिक्लाइन फेजमा के हुन्छ, डिक्लाइन फेजमा चाहिँ, डिक्लाइन फेज भनेको कोरिलेट्स विथ, बिस्तारै ब्याक्टेरिया मऱ्यो, हाम्रो लागि चाहिँ के भयो, रिकभरी भयो है। रिकभरी अनि कन्भ्यालिसेन्स पिरियड है त, रिकभरी र कन्भ्यालिसेन्स भनेको रिकभरी है, रिकभरी अनि कन्भ्यालिसेन्स पिरियड है त। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है त, भाइभाको लागि वाट आर देयर कोरिलेसन भनेर एकदम सोधिहाल्छ है। यो चाहिँ ल्याग फेज है त, एकदम इम्पोर्टेन्ट है, यो चाहिँ एकदम इम्पोर्टेन्ट सम्झिराख्ने है त। लग फेज, त्यसपछि के भयो, स्टेसनरी फेजेस, अनि यो चाहिँ डिक्लाइन फेजेस है त। यो चाहिँ क्लिनिकल इम्पोर्टेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ल्याग भनेको ब्याक्टेरिया मल्टिप्लिकेसनै भएन, यो चाहिँ हाम्रो इन्क्युबेसन पिरियड। एक्टिभ ब्याक्टेरिया मल्टिप्लिकेसन हुन्छ, जसले गर्दा हामीले साइन्स एन्ड सिम्टम्स देखिन्छ। अनि एकपटक ब्याक्टेरियाहरू डेथ हुन थालेपछि चाहिँ के हुन्छ, बिस्तारै साइन्स एन्ड सिम्टम्स हराउँछ, अनि फेरि रिकभरी हुन्छ है। दिस मच फर टुडे, थ्याङ्क्स फर वाचिङ।